दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ निर्धारित समयमा। यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटारीबाट हरेक दिन फरक फरक समयमा यहाँले हेर्दै आउनुभएको छ र विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम हामीले प्रस्तुत गर्ने गरेका छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकारीमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। दर्शकवृन्द, कार्यक्रमका विषयवस्तुहरू स्वास्थ्यसँग सम्बन्धित रहने गर्छन्। यो नामबाट यहाँले थाहा पाउन सक्नुहुन्छ। अनि यो कार्यक्रममा हामी विभिन्न विज्ञहरूसँग पनि छलफल गर्ने गर्छौँ अनि नेपाल सरकारका सम्बन्धित आधिकारिक व्यक्तिहरूसँग पनि कुराकानी गर्ने गर्छौँ र केही तथ्याङ्कहरू पनि प्रस्तुत गर्ने गर्छौँ। जे होस्, हामी सकेसम्म धेरै जानकारीमूलक सामग्रीहरू यो कार्यक्रममा प्रस्तुत गर्ने प्रयास गर्छौँ। हामीले देखेको समृद्धिको सपना पूरा गर्न अनि हामीले देखेको विकासको लक्ष्य पूरा गर्न पनि हरेक नागरिक स्वस्थ हुनैपर्छ। यो महामारीको समयमा त्यो झन् धेरै आवाज भएको छ। त्यसैले पनि हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। आज पनि हामीसँग केही महत्त्वपूर्ण जानकारीमूलक सामग्री रहेका छन्। आउनुहोस्, के छन् ती, त्यसको जानकारीतिर प्रवेश गरौँ। दर्शकवृन्द, कोरोना भाइरसको महामारीसँगै विभिन्न देशहरूले खोप लगाउने काम सुरु गरिसकेका छन्। नेपालमा पनि त्यो क्रम धमाधम चलिरहेको छ। गत मङ्गलबारदेखि 60 वर्षदेखि 64 वर्षसम्मका व्यक्तिहरूलाई खोप लगाउने काम सुरु भइसकेको छ। विभिन्न स्थानीय तहहरूले तोकेका विभिन्न खोप केन्द्रहरूमा त्यो खोप लगाउने काम भइरहेको छ। सरकारले त्यसका लागि प्राथमिकताका साथ बजेट पनि एलोकेट गरिसकेको छ र आगामी कार्तिक महिनासम्म सम्पूर्ण नागरिकलाई खोप लगाइसक्ने भनेर सरकारले योजना पनि बनाएको छ। मित्रराष्ट्र चीनबाट प्राप्त भेरोसिल जुन अनुदानमा प्राप्त हो, त्यो खोप अहिले लगाउने काम भइरहेको छ। यो विषयमा विशेष रिपोर्ट आज हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, कोरोना भाइरसको यो महामारीकै समयमा अर्को एउटा चिन्ता पनि थपिन थालेको छ। त्यो हो कालो ढुसी। कालो ढुसीले पनि विभिन्न सङ्क्रमणहरू गर्छ र त्यसले रोग निम्त्याउँछ भनेर सतर्क बन्नुपर्छ भनेर विज्ञहरूले भन्दै आएका छन्। त कालो ढुसी के हो, यसले के सङ्क्रमित गर्छ र कालो ढुसीको कारणले सङ्क्रमित भएपछि व्यक्तिमा के कस्तो असर देखा पर्छ, यसबाट कसरी बच्ने, हामीले बच्ने उपायहरू के छन्, यी विभिन्न विषयमा हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ। यो संवाद आज हामी प्रस्तुत गर्नेछौँ स्वास्थ्य संवादमा, जुन हाम्रो नियमित स्तम्भ हो। त्यसगरी हामी छोटा छोटा सामाजिक सन्देश पनि प्रस्तुत गर्छौँ, जुन कुरालाई हामीले पछिल्लो समयमा झन् धेरै प्राथमिकताका साथ प्रस्तुत गर्दै आएका छौँ, किनभने त्यो समयको आवश्यकता पनि हो। स्वास्थ्यमा हामीले संवेदनशील बन्नै पर्छ। अनि दर्शकवृन्द, आज एउटा असल अभ्यासको कुरा गर्दैछौँ हामी। जब कोरोना भाइरसको महामारी बढ्दै गयो र धेरै व्यक्तिहरू समस्यामा पर्न थाले, त्यसपछि विभिन्न व्यक्ति एवं सङ्घ संस्थाहरूले पनि आफूले सकेको सहयोग गर्न थाले। निःशुल्क सहयोग गर्ने त्यस्ता व्यक्ति र संस्थाहरू धेरै छन् नेपालमा। तीमध्ये एकजना व्यक्तिको अनुभव हामी आज प्रस्तुत गर्छौँ, जुन अनुभवले अरूलाई पनि प्रेरणा प्रदान गर्नेछ, जसले स्वास्थ्य सम्बन्धी अक्सिजन लगायतका विभिन्न उपकरणहरू सहयोग गर्ने लगायतका कामहरू गर्दै आएका छन्। त्यो सेगमेन्ट पनि आज हामी प्रस्तुत गर्नेछौँ। यसरी 1 घण्टाको समयमा हामीसँग निकै महत्त्वपूर्ण जानकारीमूलक सामग्री छन्, तिनलाई हामी क्रमशः प्रस्तुत गर्नेछौँ। सुरुमा भने कोरोना भाइरस विरुद्धको भ्याक्सिनको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। चीन सरकारले दोस्रो पटक अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको खोप भेरोसिल देशभर गत मङ्गलबारबाट लगाउन सुरु गरिएको छ। चीनले अनुदान स्वरूप थप खोप उपलब्ध गराएपछि मुलुकभर खोप अभियान एकसाथ सञ्चालन गरिएको हो। यसपटक चीनबाट आएको 10 लाख डोज खोप काठमाडौँ उपत्यकामा 60 देखि 64 र काठमाडौँ बाहिर 62 देखि 64 वर्ष उमेरका व्यक्तिहरूलाई लगाइएको छ। हिमाली जिल्लाका तिब्बतसँग सीमा जोडिएका पालिकाहरूमा 18 वर्ष माथिका सबै उमेर समूहलाई खोप लगाइएको छ। ती जिल्लामा यसअघि 52 वर्ष माथिका व्यक्तिहरूलाई खोप लगाइएको थियो। हिमाली क्षेत्रमा पटक पटक खोप पुर्याउन गाह्रो हुने, उपचार सुविधाको उपलब्धता कम, पटक पटक खोप अभियान गर्न समस्या हुने भएकोले सरकारले ती जिल्लाहरूलाई प्राथमिकता दिएको हो। सरकारले सबै नागरिकहरूलाई निःशुल्क खोप उपलब्ध गराउन
प्रतिबद्धता मात्र होइन, त्यसको लागि बजेट वक्तव्य मार्फत बजेट विनियोजन पनि गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी कार्तिक 29 र मक्सिर 3 गते हुने प्रतिनिधि सभा निर्वाचन अघि नै 18 वर्षमाथिका सबै नेपालीहरूलाई खोप दिइसक्ने बताउनु भएको। सरकारले खोप अभियानलाई निरन्तर जारी राखेको छ भने खोप खरिद वा अनुदान सहयोगको लागि कूटनैतिक पहल पनि गरिरहेको छ। नेपालले गरेको पहल स्वरूप विभिन्न देशबाट स्वास्थ्य सामग्री र खोप सहयोग आइरहेको छ। सरकारले खोप आयातको सबै तयारी गरी देशभर आवश्यक पूर्वाधारसहित 8वटा खोप भण्डारण गृह तयार गरेको छ। सबै नेपालीलाई सहज र सरल किसिमले खोप उपलब्ध गराउने उद्देश्यसहित 7वटै प्रदेश र केन्द्रमा खोप भण्डारण गृह निर्माण गरिएको हो। नेपालमा गत माघदेखि कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको थियो। कोभिड सङ्क्रमणको सम्भावित तेस्रो लहरबाट जोगिन त्यसअघि नै 60देखि 70% नागरिकलाई खोप लगाउनु पर्ने विज्ञहरूले बताएका छन्। सरकारले कोरोना भाइरस विरुद्धको खोप व्यवस्थापनको लागि 26 अर्ब 75 करोड रुपियाँ बजेट विनियोजन समेत गरेको छ। नमस्ते, म डाक्टर कामाक्षा शाह, डायबिटिज, थाइरोइड र हर्मोन रोग विशेषज्ञ। कुनै पनि रोगसँग बच्नलाई तपाईहरूले आफ्नो खाना, व्यायाममा ध्यान दिनुहोस् र तपाईँको तनावलाई कम गर्नुहोस्। खाना नियमित तपाईँले जे घरमा पकाउनुहुन्छ, जे घरमा ल्याएर खानुहुन्छ, त्यो तपाईँले सबै खाँदा हुन्छ, तर अनुशासनमा बसेर खानुहोस्। यो जस्तो फ्याक्ट्रीमा बनेको चिजहरू यिनीहरू चाहिँ नि तपाईँले कमै खाँदाखेरि वा खाँदै नखाँदा राम्रो हुन्छ। व्यायाम 30देखि 45 मिनट गरे पुग्छ, तर व्यायाम गर्दाखेरि अलिकति तपाईँको मुटुको धड्कन फुल्ने व्यायामहरू जस्तो फास्ट वकिङ, रनिङ, जगिङ, साइक्लिङ, स्विमिङ, डान्सिङहरू जस्तो व्यायाम 30देखि 45 मिनट गर्दा तपाईँको वजनहरू घट्ने गर्छ र तपाईँको सुगरहरू तपाईँको कम हुने गर्छ। अर्को तनाव, हाम्रो दुईटा तरिकाको तनावहरू हुन्छ, एउटा शारीरिक तनाव र एउटा मानसिक तनाव। शारीरिक तनाव जस्तो तपाईँको इन्फेक्सन भयो, शरीरमा इन्फेक्सन भयो, ज्वरो आयो, तपाईँको अपरेसनहरू गर्न पर्यो भने त्यसलाई हामीले शारीरिक तनाव भन्छौँ। र यी तनावहरू भएको बेलामा चाहिँ नि तपाईँको अलिकति सुगरहरू देखिने, प्रेसरहरू बढ्ने हुनसक्छ। र तपाईँको अर्को मानसिक तनाव। मानसिक तनावको लागि तपाईँहरूले योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। यी कुराहरूमा ध्यान दिनुभयो भने चाहिँ नि तपाईँले धेरै रोगहरूसँग बच्न सक्नुहुन्छ। नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95, विभिन्न प्रकारका। र N95 मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20देखि 40 सेकेन्डसम्ममा हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ। र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ।
र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस् WHO को मापदण्ड नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6 वटा स्टेप्सहरू छन् त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन र यसरी हामीले हत्केलालाई यसरी माड्ने र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नु पर्ने हुन्छ र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नु पर्ने हुन्छ र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नु पर्ने हुन्छ र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नु पर्ने हुन्छ र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नु पर्ने हुन्छ र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नु पर्ने हुन्छ त्यसैगरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नु पर्ने हुन्छ र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नु पर्ने हुन्छ त्यसैगरी अर्को हातको पनि यसरी र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गर्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सफा सेनिटाइज गर्न सक्छौँ अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6 वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ अब हामी मास्क लगाउँदैछौँ हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन र यो मेडिकल मास्कमा पनि 3टा पत्रहरू हुन्छ त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ जस्तो साधारणतया चाहिँ यो नीलो रङकै हुन्छ तर सेता रङको पनि मास्कहरू पाइन्छ त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँले देख्नु भएको छ होला यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा नीलो रङमा छ त्यसैगरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चीज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटी निकालेर हामीले मास्कलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यसपछि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन यसो छुँदाखेरि यो संक्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि संक्रमण भएर हामीले हाम्रो आँखा हात अरु ठाउँमा छुँदाखेरि संक्रमणको जोखिम चाहिँ बढ्न सक्छ यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौं भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौं र अब यो मास्कलाई कसरी खोल्ने भने म फेरि यहाँहरुलाई देखाउन गइरहेको छु र मास्क खोल्नु भन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने
अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ। यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौँ। र यो मास्क निकाल्दाखेरि अलिकति आफू अलिकति अगाडि झुके पछाडि कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडि हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौँ। र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गऱ्यौँ भने सङ्क्रमणको जोखिमलाई कम गर्न सक्छौँ। नमस्ते, मेरो नाम डाक्टर पलेश्वा जोशी लाखे हो। म चाहिँ त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटलको पेट सम्बन्धी सर्जन हो र म क्यान्सरको पनि अपरेसन गर्छु। र मेरो क्लिनिकल प्र्याक्टिसमा चाहिँ हाम्रो क्लिनिकल प्र्याक्टिसमा धेरै कमन भनेको ठुलो आन्द्राको क्यान्सर हो। यो क्यान्सर चाहिँ यसका लक्षणहरू भनेको चाहिँ अब आफ्नो दैनिक जुन चाहिँ यो दिशामा रगत जाने, नपचेको जस्तो हुने, कहिले डायरिया हुने, यी र खान मन नलाग्ने, दुब्लाउँदै जाने, कहिलेकाहीँ पेट फुलेको जस्तो हुने, यी समस्याहरू भयो भने चाहिँ ठुलो आन्द्राको क्यान्सर भएको भन्ने बुझिन्छ। यस्तो भयो भने चाहिँ आफ्नो नजिकको हेल्थ पोस्ट अथवा डक्टरसँग सम्पर्क गरेर सही उपचार लिनुपर्छ। र यो क्यान्सर ठुलो आन्द्राको क्यान्सर नहुनलाई चाहिँ राम्रो जीवनशैली, स्वस्थ जीवनशैली अपनाउनुपर्छ। फलफुल, तरकारीहरू धेरै खाने, मासुहरू कम खाने गर्नुपर्छ। साथै चुरोट खानु हुँदैन, जाँड रक्सी खानु हुँदैन र सधैँ पोजिटिभ एटिट्युड लिएर चाहिँ अगाडि बढ्नुपर्छ। दर्शकवृन्द, कोरोना भाइरसको महामारीपछि अहिले निकै नै चर्चित बनेको एउटा शब्द हो कालो ढुसी, जुन स्वास्थ्यको क्षेत्रमा निकै चर्चित छ। कालो ढुसीले पनि सङ्क्रमित गर्छ व्यक्तिहरूलाई भनेर विज्ञहरूले भन्दै आएका छन्। त कालो ढुसीले हामीलाई कसरी असर गर्छ? त्यसले असर गर्यो भने हामीलाई के हुन्छ? त्यसका लक्षणहरू के छन्? कालो ढुसीले सङ्क्रमित नगरोस् भनेर हामीले बच्ने उपायहरू के हुन्छन्? यी विविध विषयमा हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ। स्वास्थ्य संवाद जुन हाम्रो नियमित स्तम्भ हो, त्यसमा अब त्यही संवाद प्रस्तुत गर्दैछौँ। कालो ढुसीको विषयमा हामीले समयमै सतर्क हुनु जरुरी छ, विज्ञहरूले यो भन्दै आएका छन्। त्यसैले पनि हामीले आज यो संवाद प्रस्तुत गर्न लागेका हौँ। आउनुहोस् एकैछिन हेरौँ यो संवाद। कोरोना भाइरस महामारीले आक्रान्त बनाइरहेको बेला अर्को रोगको सङ्क्रमण देखिएको छ। कालो ढुसीबाट हुने म्युकरमाइकोसिस नामक सङ्क्रमणबाट केहीको मृत्यु भएको छ। कोभिड-19 भएका बिरामीमा आँखा, नाक र अनुहार बिगार्ने कालो ढुसी सङ्क्रमण अहिले कतिपय मानिसमा पुष्टि भएको छ। यो सङ्क्रमण बिरलै देखिन्छ, तर सङ्क्रमण गम्भीर भए प्राणघातक हुन सक्ने भएकोले समयमा नै ध्यान पुर्याउन विशेषज्ञहरूले आग्रह गरेका छन्। कोभिडबाट निको भइसकेकाहरूमा यो सङ्क्रमण पुष्टि भएको छ। रोग प्रतिरोध क्षमता कमजोर भएका र लामो समय औषधि सेवन गरेका व्यक्तिमा यसले सङ्क्रमण गर्दछ। रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिमा अचानक नाक दुख्ने, नाकबाट सिङ्गान बग्ने, आँखा दुख्ने, आँखा सुनिने हुन सक्छ। कालो ढुसीबाट हुने म्युकरमाइकोसिस के हो? नेपालमा यसको उपचार गर्न सम्भव छ कि छैन? कालो ढुसीका लक्षण र रोकथामका उपायहरूबारे हामीले नाक, कान, घाँटी रोग विशेषज्ञ डाक्टर अरुण केसीसँग संवाद गरेका छौँ। हजुर, म्युकरमाइकोसिस भने चाहिँ एक किसिमको चाहिँ अपर्चुनिस्टिक फङ्गल इन्फेक्सन हामी भन्छौँ, जसलाई अब साधारण भाषा बुझ्ने हिसाबले चाहिँ अवसरवादी ढुसीको सङ्क्रमण भन्छौँ होइन। यो चाहिँ म्युकरमाइकोसिस भने कस्तो हो भने चाहिँ यो नयाँ रोग चाहिँ होइन, जुन अहिले हामीले चाहिँ कोभिड-19सँग जुन हामी कोरिलेट गरेर अब यो नयाँ रोग आएर नयाँ आक्रान्त आएको छ। यो चाहिँ पहिलेदेखि नै भइरहने रोग हो। कस्तो खालको मान्छेलाई हुन्थ्यो भने जसको चाहिँ रोग प्रतिरोधात्मक शक्ति क्षमता चाहिँ कम भएको मान्छे, जस्तै डायबिटिज, सुगर भएको बिरामी होइन, अनि वा सुगरबाट कम्प्लिकेसन भएको जस्तै डायबिटिक किटोएसिडोसिस भएको बिरामीहरू, अनि जस्तै इम्युनोकम्प्रोमाइज स्टेटहरू भएको बिरामीहरू होइन। त्यसपछि विभिन्न अब अर्गान ट्रान्सप्लान्ट गरेका बिरामीहरू,
अनि त्यसपछि हजुरको विभिन्न यो रगतका क्यान्सरहरूको बिरामीहरूलाई उन्नी गरेर गर्दथ्यो। तर अब यो अलि हालसालै चाहिँ अब यो कोभिड-19ले पनि एउटा यो चाहिँ रिस्क फ्याक्टर हो भन्ने चाहिँ भएको छ। कोभिड-19 भइरहेको बिरामी वा भएको 2 देखि 4 हप्ता र कहिले 60 दिनसम्म पनि हुनसक्ने भन्ने कुरा चाहिँ आएको छ होइन। तर यो आफैमा नयाँ रोग चाहिँ होइन। डाक्टर साहब, यो कालो ढुसीको सङ्क्रमण चाहिँ के कारण र कसरी हुन्छ? अब खास यो चाहिँ कस्तो छ भने कोभिड लागेको बिरामीलाई मात्रै हुने त होइन, पहिला हामीले बुझ्नु पर्यो। अर्को चाहिँ कोभिड लागेको बिरामी किन हुन्छ भनेर चाहिँ एक्ज्याक्ट कज चाहिँ हामी सबैलाई थाहा छैन। तर हाइपोथेसिस के कारणले गर्दा भए हुनसक्छ भन्दाखेरि चाहिँ हजुरको अब हामीले कोभिड हुँदाखेरि चाहिँ अब कोभिड आफैमा चाहिँ भाइरल इन्फेक्सन चाहिँ अब अलिकति रोग प्रतिरोधात्मक शक्ति क्षमता चाहिँ कम गराउने भन्ने हिसाबले हामी बुझ्छौँ। त्यसपछि अब हामी कोभिड हुँदाखेरि विभिन्न खालका औषधिहरू सेवन गर्छौँ, कुनै जानेर कुनै अनजानेर होइन। अब कति अब एन्टिबायोटिकहरूको एकदमै मिसयुज गर्छौँ होइन। अझै इम्पोर्टेन्ट अझै स्टेरोइड भन्ने एउटा औषधि छ, त्यसको एकदमै मिसयुज हुन्छ। स्टेरोइड आफैमा चाहिँ एकदमै कडा औषधि हो। कडा कस्तो सेन्स भने यसले चाहिँ तपाईँको रोगसँग लड्ने शक्ति कम गराउँछ, प्लस यसले सुगरको पनि एकदम बढाउँछ। अब जस्तै सुगर भएको बिरामी, कोभिड भएको बिरामीलाई यो औषध चलाउँदा एकदमै अनकन्ट्रोल सुगर हुन्छ, त्यसले गर्दाखेरि पनि भएको हुनसक्छ भन्ने चाहिँ एउटा हाइपोथेसिस छ होइन। एक्ज्याक्ट कज किन कोभिडमा चाहिँ यो म्युकोरमाइकोसिस वा यो ब्ल्याक फङ्गस आइरहेको छ भनेर चाहिँ एक्ज्याक्ट कज चाहिँ अझै पनि हामीलाई थाहा पाउन अझै धेरै रिसर्चहरू गर्न बाँकी छ यसको चाहिँ। कस्ता प्रकारका मानिसहरूलाई चाहिँ यसले एकदमै धेरै असर गर्ने गरेको पाइन्छ त? यस्तो छ, अब हजुरको यो फङ्गस चाहिँ कस्तो छ भने यो जुन हाम्रो जुन राइजोपस भन्ने फङ्गस हो, यो चाहिँ हाम्रो वातावरणमादेखि लिएर धुलोमा होइन यो ओसिलो ठाउँहरूमा चाहिँ र कसै हेल्दी मान्छेको पनि नाकमा पनि भेट्न सकिन्छ यो म्युकर चाहिँ यो फङ्गस चाहिँ होइन। अब कस्तो हुन्छ भने यो फङ्गसको स्पोर जब हाम्रो नाकमा छिर्छ अनि जब कुनै पनि मान्छेको रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ अनि त्यसपछि यो अपर्च्युनिटी इन्फेक्सन भनेर चाहिँ जस्तै हाम्रो रोगसँग लड्ने शक्ति कम हुने बित्तिकै यो माथि आउँछ। अनि त्यसपछि चाहिँ विभिन्न हाम्रो अर्ग्यानमा इन्फेक्सन हुन थाल्छ। जस्तै नाकमा हुनसक्छ होइन, नाकबाट चाहिँ हजुरको अब फैलिएर कहिले आँखामा जान सक्छ, हजुर कहिलेकाहीँ ब्रेनमा हाम्रो दिमागमा पनि जान सक्छ होइन। जस्तै यसले चाहिँ अरू अङ्ग जस्तै फोक्सोमा होइन र तपाईँको पेटहरूमा, इन्टेस्टाइनमा र कहिलेकाहीँ छालामा पनि यसले चाहिँ असर गर्न सक्छ होइन। अब यसलाई ब्ल्याक फङ्गस यो आफैमा फङ्गस कलर ब्ल्याक चाहिँ होइन, तर यसको यसले जुन रोग जुन निम्त्याउँछ नि त्यसले चाहिँ कस्तो छ भने हाम्रो शरीरमा भएको रक्त सञ्चालन चाहिँ बन्द गर्छ। बन्द गर्ने बित्तिकै कस्तो हुन्छ भने त्यो रक्त सञ्चालन कम बन्द हुने बित्तिकै कालो हुन्छ। त्यो कालो हुने हुनाले चाहिँ यसलाई चाहिँ ब्ल्याक फङ्गस भन्छ होइन। र यो चाहिँ हाम्रो चाहिँ मैले भने अघि पनि यो हाम्रो वातावरण जताततै छ फङ्गस चाहिँ यो चाहिँ यो कुनै नयाँ ठाउँ नयाँ चिजबाट आएको चाहिँ होइन, पहिलेदेखि नै यो हामी यहाँ जताततै फङ्गस चाहिँ छन् चाहिँ। जब हाम्रो शरीरसँग रोगसँग लड्ने शक्ति क्षमता कम हुन्छ अनि यो चाहिँ मात्रै इन्फेक्सन हुन्छ। र सब यो कस्तो वातावरणमा चाहिँ धेरै मात्रामा रहन्छ त यो चाहिँ हजुर एकदम राम्रो प्रश्न सोध्नुभयो। यो चाहिँ विशेष गरी चाहिँ यो धुलो भएको चिजहरूमा, धुलो भएको ठाउँमा होइन, जस्तै कुनै सामानहरू लामो समयसम्म प्रयोग नगर्दा धुलो जम्मा हुन्छ नि हो त्यस्तोमा र ओसिलो ठाउँहरूमा क्या अलिकति ड्याम्प एरियामा चाहिँ यो चाहिँ अलिक लामो समयसम्म बस्छ र यसले चाहिँ यस्तो ठाउँमा जहाँ चाहिँ फङ्गसको हुने चान्सेस चाहिँ अलिक बढी हुन्छ। यो यसको सङ्क्रमण हुने सम्भावना चाहिँ बढी हुन्छ यस्तो ठाउँमा चाहिँ। हाम्रो टर्मिनोलोजी चाहिँ राइनो अर्बाइटो सेरेब्रल म्युकोरमाइकोसिस भन्छ। त्यो भनेको नाक, आँखा र दिमाग होइन, यसमा चाहिँ बढी देखिएको छ। तर यसो भन्दाखेरिमा चाहिँ कुनै फाटाफुटा फोक्सोमा पनि भएको हामीले सुनेका छौँ होइन। तर विशेष गरी चाहिँ नाकमा र नाकबाट फैलिएर आँखामा र ब्रेनमा गएको चाहिँ धेरै जस्तो चाहिँ भेटिया छ अहिले चाहिँ यो कोरोना भाइरसमा। हाम्रो नेपालमा त होइन, विशेष गरी इन्डियामा चाहिँ यो तीनटा अङ्गहरूमा धेरै भएको भेटिया छ अहिले। डाक्टर साहब, यो कालो ढुसीको सङ्क्रमण भएपछि सुरुवाती अवस्थामा कस्ता लक्षण देखिन्छन् र जटिल हुँदै गएपछि कस्ता लक्षण देखिन्छन्? हजुर एकदम राम्रो प्रश्न सोध्नुभयो। यो अब तपाईँको सुरुवातमा अलिकति लक्षण फरक हुन्छ र अलि पछि अलि एडभान्स स्टेजमा अलिक लक्षण फरक हुन्छ। सुरुमा आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने अब बिरामीहरूलाई जो चाहिँ अब कोभिड-19 भएका हुन् वा कोभिड-19 भएको 2-4 हप्तापछि होइन, कुनै बिरामीलाई चाहिँ अब नाक बन्द भयो होइन, वा नाकबाट चाहिँ अब बाक्लो सिगान जस्तो वा कहिले रगत मिसेर आयो भने होइन, र वा अब नाकको स्मेल जान थाल्यो वा हाम्रो यो अनुहारमा दुख्न थाल्यो होइन, फेसियल पेन भन्छौँ हामी। र कहिलेकाहीँ चाहिँ यो छुँदा पनि थाहा नहुने क्या, अलिक कम थाहा हुने जस्तो भयो भने स्किनदेखि आँखाको तल भागमा स्किनमा चाहिँ
फेसमा चाहिँ छुन कम भएको जस्तो भयो भने चाहिँ अब अलिकति हामीले चाहिँ एकदमै हाई इन्डेक्स सस्पिसन गर्नुपर्छ, एकदमै यो हो कि भनेर चाहिँ सोच्नुपर्छ होइन। तर अब त्यो यस्तो अवस्थामा आयो भने चाहिँ अलिकति चाँडै अवस्थामा आयो भने चाहिँ उपचार पद्धति पनि फरक हुन्छ र आउटकम पनि राम्रो हुन्छ होइन। लेट स्टेज भनेर चाहिँ कस्तो छ भने अब योबाट अझै माथि गएपछि जस्तै कस्तो भयो भने फैलिएपछि जस्तै नाकबाट आँखातिर फैल्यो भने चाहिँ अब आँखा सुन्ने होइन, आँखा अगाडि आगो जस्तो हुने र वा एउटाको दुईवटा देखिने, डिप्लोपिया भन्छ हामी, दुईवटा देखिने वा ब्लरिङ अफ भिजन भनेको धमिलो देख्ने र हुँदा आँखै नदेख्ने समय हुनसक्छ होइन। त्यस्तै अब तपाईँको दिमागमा फैल्यो भने चाहिँ अब अलिक बेसुरी हुने होइन, एकदमै धेरै टाउको दुख्ने, बेसुरी हुने, अनि त्यसपछि हजुरको अब प्यारालाइसिस हुनेसम्म हुन्छ होइन। त्यस्तै हजुरको अब हाम्रो नाकको नजिकै त हाम्रो तालुतिर गयो भने चाहिँ हजुरको दाँतहरू चाहिँ अलिकति दुख्ने, दाँत खोक्लो हुने वा त्यहाँ त्यो भागमा पनि कालो भएको जस्तो, नाकको वरिपरि पनि कालो भएको जस्तो त्यो फैलिएर चाहिँ जस्तो देखिने जस्तो हुनसक्छ। र यो चाहिँ अलिकति लेट स्टेजमा भयो भने यस्तो खालको हजुरको लक्षण भएर बिरामी आउन सक्छ। लक्षणको कुरा त भइहाल्यो, लक्षणबाट थाहा पाउने एउटा तरिका त भइहाल्यो, तर पनि यो कालो ढुसी नै हो भनेर थाहा पाउनको लागि के कुराको जाँच गर्नुपर्ने हुन्छ त? रोग प्रतिरोधात्मक क्षमता कम भएको बिरामीमा यस्तो लक्षण आएको चाहिँ हाम्रो अब चिकित्सकहरूको चाहिँ दिमागमा चाहिँ आइहाल्छ होइन, यो हुनसक्छ भनेर। त्यसपछि अर्को हामी गर्ने भनेको चाहिँ अब हामीले चाहिँ पहिला चाहिँ हाम्रो ओपिडीमा आएको बिरामी चाहिँ हामी चाहिँ एन्डोस्कोपी गर्छौँ, नाकको एन्डोस्कोपी गर्छौँ। नाकको एन्डोस्कोपी गर्दाखेरि चाहिँ हामीले एकदमै यसको चाहिँ एकदमै टिपिकल के हुन्छ जस्तै हाम्रो ब्ल्याक फङ्गस भन्छौँ नि, नाकको भाग चाहिँ रातो हुनुपर्ने वास्तवमा होइन, तर त्यो चाहिँ कालो भएको देखिन्छ क्या, नाकको विभिन्न ठाउँमा कालो भएको देखिन्छ होइन। तर यति कालो भएको भाग भएकोमा हामी म्युकोरमाइकोसिस भन्न चाहिँ मिल्दैन। अब त्यसपछि हामीले अझै जाँचहरू गर्न चाहिँ निदान गर्न चाहिँ हामी कहिलेकाहीँ एमआरआई गराउँछौँ होइन, एमआरआई गराउँछौँ, सिटी स्क्यान गराउँछौँ र कन्फर्म डायग्नोसिस चाहिँ हामी चाहिँ बायोप्सीबाटै हुन्छ यसको, हिस्टोप्याथोलोजीबाट जुन हामी चाहिँ त्यहाँबाट सानो टुक्रा लिएर जाँचेपछि चाहिँ कन्फर्म थाहा हुन्छ कि यो चाहिँ ब्ल्याक फङ्गस अथवा म्युकोरमाइकोसिस हो भनेर थाहा हुन्छ हजुर। भनेपछि त्यो जाँच गर्नको लागि त हामीलाई यही सम्भव हुन्छ नि? हजुर एकदम। कालो ढुसीको सङ्क्रमण मानिसमा भइसकेपछि चाहिँ यसले कति समयसम्ममा असर गर्छ, कति समयसम्ममा जटिलता हुन्छ? यो चाहिँ एक्युट इन्भेजिभ फङ्गल इन्फेक्सन भन्छ भन्न खोजेको चाहिँ कस्तो भने एक्युट इन्भेजिभ फङ्गल इन्फेक्सन चाहिँ एकदमै चाँडो हजुरको दिनदेखि हप्ताभरिमा यो चाहिँ चाँडै फैलिन्छ, यसलाई धेरै टाइम लाग्दैन। जस्तो अरू फङ्गल इन्फेक्सन पनि हुन्छ हाम्रो नाकमा होइन, त्यो चाहिँ वर्षौँदेखि पनि हुन्छ, तर यो चाहिँ एकदमै छोटो समयमा एकदमै चाँडै फैलिन्छ होइन। त्यही यो यस्तो लक्षण आएको बिरामीको चाँडैभन्दा चाँडै उपचार हामीले गर्न सकेनौँ भने चाहिँ एकदमै ठुलो यसको जस्तै हाम्रो यसको मृत्युदर पनि एकदमै धेरै छ, यो रोगको मृत्युदर एकदमै धेरै छ। यसबाट अब विभिन्न कम्प्लिकेसन जस्तै अब मान्छे पुरै आँखा नदेखिन्छ पनि हुन्छ होइन। त्यसपछि अब ब्रेनमा गयो भने त धेरै ठुलो समस्या हुन्छ, ब्रेनमा अब त्यहाँ प्यारालाइसिसदेखि लिएर मान्छेको मृत्युदरको सङ्ख्या झन् बढ्छ होइन। त्यही कारण चाहिँ हजुरको यसलाई त धेरै त्यस्तो समय लाग्दैन फैलिन चाहिँ। जस्तै अब यसको यो सङ्क्रमण भएको चाहिँ यहाँले भन्नुभयो लगभग 10-12 जना भनेर होइन, अब योभन्दा अगाडि चाहिँ कतिको हुन्थ्यो? यो चाहिँ कोभिड सङ्क्रमण पछि कोभिडका बिरामीहरूलाई मात्रै देखिएको हो कि अन्य बिरामीलाई पनि हो कि के छ? यस्तो छ हजुरको, यस्तो छ सङ्क्रमण पहिला पनि हुन्थ्यो, मैले अघि पनि भने सुरुमा होइन, सङ्क्रमण तर एकदमै कम थियो। तर यो कोभिडबाट चाहिँ डेफिनेटली यो सङ्क्रमणको ऊ चाहिँ बढ्या छ होइन, किनभने अब पहिला पनि नभए हुन्थ्यो होइन, तर यो कोभिड भएपछि चाहिँ अब अघि पनि भने हामीले अलिक छलफल गऱ्यौँ होइन, विभिन्न कारणले कोभिडले गर्दाखेरि चाहिँ यसको जुन दर चाहिँ बढेको छ होइन, हुने जुन रेट चाहिँ बढेको छ होइन। तर अब एक्ज्याक्ट कज किन कोभिड भएको बिरामीले भएको छ भनेर चाहिँ त्यो अझै पनि पत्ता लगाउन अझै बाँकी नै छ होइन, विभिन्न रिसर्चहरू भइरहेछन् होइन। तर पहिलाको भन्दा चाहिँ अहिले डेफिनेटली बढेको चाहिँ हो। पहिला जुन अब जस्तै हाम्रो एकदम फट्टाफुट्टा आउँथ्यो भने अहिले अलिक कमनली आउनु थालेको छ यो अहिले कोभिडका बिरामीहरूमा पनि धेरै देखिएको छ। कालो ढुसीको सङ्क्रमण हुन नदिनको लागि के कुरामा विशेष गरी ध्यान दिनुपर्ने हुन्छ? यसलाई चाहिँ हामीले कसरी बुझ्छौँ भने अब जस्तै कोभिड भएको बिरामीहरू होइन, वा जसले चाहिँ हामीले चाहिँ अब 3 भागमा बाँड्न सक्छौँ। एउटा चाहिँ हामी घरमा बस्दाखेरि कसरी गर्न सक्छौँ हामी आफूलाई भन्ने, पहिला चाहिँ अब यो मास्क चाहिँ कस्तो छ भने मास्क लाउँदा एकदम सफा र सुक्खा ड्राई मास्क लाउनुपर्छ। त्यो एउटै मास्क धेरैचोटि लाउने र त्यसपछि अलिकति ओसिलो खालको मास्क लाउनु हुँदैन होइन। त्यसपछि पर्सनल हाइजिनमा एकदमै ध्यान दिनुपर्छ। पर्सनल हाइजिन भन्नाले चाहिँ हजुरको अब हातहरू धोइराख्ने, सेनिटाइजरले सफा गरेर राख्ने हात होइन, अनि
आफू बस्ने कोठाहरू रुमको चाहिँ भेन्टिलेसन राम्रो हुने, हावाहरू राम्रोसित आउने होइन, र धेरै यो धुलो र ओसिलो ठाउँहरू नजाने के। यो धुलो ओसिलो ठाउँले गर्दा पनि तपाईँलाई चाहिँ त्यहाँबाट फङ्गस जाने चान्सेस बढी हुन्छ होइन। यो चाहिँ हामीले आफ्नो घर बस्दाखेरि चाहिँ गर्न सकिने कुराहरू हो। जस्तो हस्पिटलमा चाहिँ कस्तो हुन्छ भने हजुरको हस्पिटल पनि यस्तै, अब ओसिलो र धुलोबाट ठाउँमा त बस्नु भएन। प्लस अब अक्सिजन हामी जुन दिन्छौँ नि, अक्सिजन दिँदाखेरि पनि 2-3 कुराहरू याद गर्नुपर्छ क्या। जस्तै हामीले अक्सिजन दिँदाखेरि चाहिँ हामीले चाहिँ जुन ह्युमिडिफाइड अक्सिजन दिनुपर्छ, ड्राई भन्दा पनि ह्युमिडिफाइड अक्सिजन दिनुपर्छ। ह्युमिडिफाइड अक्सिजन दिँदाखेरि चाहिँ जुन हामी पानी प्रयोग गर्छौँ नि, त्यो पानी चाहिँ हामीले चाहिँ सकेसम्म स्टेराइल वाटर वा डिस्टिल वाटर युज गर्नुपर्छ। धाराको पानी वा यो यताउति पानी युज गर्नु हुँदैन होइन। जस्तै ह्युमिडिफायर गर्ने चिजहरू पनि हामीले बेला बेलामा सफा गरेर राख्नुपर्छ होइन। अनि जस्तै अस्पतालमा त त्यो हामीले ट्युब युज गर्छौँ जुन बिरामीहरूलाई, त बिरामीहरूको त्यो ट्युब चाहिँ बेला बेला सफा गर्नुपर्छ र एउटा बिरामी अर्को बिरामीलाई गर्दा राम्रो सफा गरेर होइन, एन्टिसेप्टिक लगाएर सफा गरेर मात्रै अर्को बिरामीलाई युज गर्नुपर्छ होइन। त्यस्तै अब कोभिडको उपचार गर्दाखेरि पनि कस्तो भने हाम्रो अब यहाँ उपचार गर्दाखेरि चाहिँ अनावश्यक रूपमा चाहिँ एन्टिबायोटिक प्रयोग गर्ने होइन। त्यस्तै अनावश्यक रूपमा स्टेरोइड युज गर्ने, युजै गर्न हुने मान्छेलाई पनि स्टेरोइड युज गर्ने होइन। त्यस्तो कम गर्नुपर्छ। त्यस्तै अब हजुरको सुगर, अब डायबिटिज भएको बिरामीलाई कोभिड भयो भने चाहिँ एकदमै स्ट्रिक्टली सुगर कन्ट्रोल गर्नुपर्छ होइन। विभिन्न औषधिहरू सेवन गरेर सुगर कन्ट्रोल गर्नुपर्छ। त्यस्तै अरू रोग प्रतिरोधात्मक क्षमता कम भएको मान्छेलाई चाहिँ कसरी बढाउन सकिन्छ त्यो हिसाबले चाहिँ काम गर्नुपर्छ होइन। यति कुराहरू ध्यान दियो भने चाहिँ पुरै निर्मूल नगरे पनि धेरै हिसाबले चाहिँ हामीले कम गर्न सकिन्छ जस्तो लाग्छ। डाक्टर यो त भयो अब लाग्न नदिनको लागि ध्यान दिनुपर्ने कुराहरू होइन। यदि अब बढिरहेछ, फैलिरहेछ होइन, यो कालो ढुसीले असर गरेर सङ्क्रमण भइसक्यो होइन भने चाहिँ हामीले कसरी त्यसलाई होइन अरूसँग यो त्यसबाट चाहिँ कसरी बस्ने त? सङ्क्रमण भयो भने जटिलता हुन नदिने के गर्ने? यो ब्ल्याक फङ्गस वा म्युकोरमाइकोसिस चाहिँ यो कन्टेजियस डिजिज चाहिँ होइन, भन्नु मतलब एकजनाबाट अर्कोजना सर्ने चाहिँ होइन यो होइन। जुन चाहिँ जनमानसमा अलिक के आक्रान्त भएको छ भने यो पनि ब्ल्याक फङ्गस पनि कोभिड जस्तै सर्ने हो कि भन्ने एउटा चिन्ता छ, त्यो चाहिँ होइन। कोभिड जस्तो यो ब्ल्याक फङ्गस चाहिँ सर्दैन होइन। तर ब्ल्याक फङ्गस एक्चुअली भइसकेपछि वा निदान भइसकेपछि यसको उपचार चाहिँ एकदम आवश्यक छ। जति चाँडै हामीले उपचार यसको सुरु गऱ्यौँ त्यति चाँडै चाहिँ बिरामीलाई हामीले चाहिँ राम्रो हुने वा आउटकम राम्रो हुने चाहिँ सम्भावना बढ्छ। अब उपचारको विधिहरू चाहिँ अब कस्तो छ भने अब विभिन्न विधिहरू छन्। एउटा चाहिँ अब हामी चाहिँ औषधिद्वारा पनि गर्छौँ होइन। औषधिमा चाहिँ मूलतः चाहिँ एम्पुटेसन बी भन्ने एउटा औषधि छ, यो एन्टिफङ्गल हो होइन। योद्वारा चाहिँ यसको चाहिँ उपचार गरिन्छ। र त्यसपछि अब कहिलेकाहीँ चाहिँ कस्तो छ भने यो रोग फङ्गस फैलिएको छ वा अन्ततः सरेको छ भने चाहिँ वा विभिन्न ठाउँमा फैलिएको छ भने चाहिँ औषधि मात्रै नहुँदा अलिकति सर्जिकल डिब्राइभमेन्ट भन्दा मैले सानो अपरेसन गर्नुपर्ने हुन्छ। सानो नभने अपरेसन गर्नुपर्ने हुनसक्छ। अपरेसन हामीले मेनली चाहिँ गर्ने भनेको चाहिँ जुन चाहिँ त्यो कुहिएको भागहरू हुन्छ नि त्यसलाई चाहिँ निकाल्नुपर्छ हजुरको हैन। भनेपछि त्यसले सङ्क्रमण गरिसकेपछि त्यसले कुहाइहाल्छ। उसको मेन यसको यो जुन म्युकोरमाइकोसिस फङ्गसको मेन भनेको चाहिँ त्यो जुन रक्त नली हुन्छ नि हाम्रो एन्जियो इन्भेजन भन्छ, त्यो भनेको चाहिँ रक्त नलीमा चाहिँ अट्याक गर्छ। रक्त नलीमा अट्याक गरिसकेपछि कस्तो हुन्छ तपाईँको रक्त सञ्चालन नै कम हुन्छ त्यो शरीरमा र कुनै जुन भाग अफेक्टेड त्यसमा कम हुन्छ। त्यो भन्ने बित्तिकै त्यो भाग चाहिँ कुहिन थाल्छ क्या, कुहिएर कालो हुन्छ। त्यही कारण हामी यसलाई ब्ल्याक फङ्गस भन्छ, कालो हुन्छ। त्यस्तो भाग चाहिँ हामी निकाल्नुपर्छ अपरेसन गरेर। यस्तो भाग चाहिँ कुहिएको भागहरू चाहिँ निकाल्नुपर्छ, सर्जिकल डिब्राइडमेन्ट गर्नुपर्छ होइन। र सबै क्लियर गरेपछि अनि त्यसपछि औषधले राम्रो काम पनि गर्छ। जुन हामी अघि मैले भने एम्पुटेसन बी त्यो अझै राम्रो काम गर्छ होइन। त्यसपछि त्यसले फङ्गस लोड घटाउँछ होइन। अनि त्यसपछि बिरामीले अलिकति पनि लड्न सक्छ, अलिकति बढ्छ होइन। त्यही कारण यो चाहिँ विभिन्न ट्रिटमेन्ट हो। अहिले त कस्तो भने यो मेन सर्जिकल ट्रिटमेन्ट चाहिँ हजुरको त्यो हटाउने कुरा भयो। मेडिकल ट्रिटमेन्ट चाहिँ हजुरको चाहिँ यो अब 2 देखि 4 हप्ता र कसैको प्रोग्रेसिभ र बढ्दैछ भने चाहिँ 6 हप्तासम्म पनि इन्जेक्सन लाउनु पर्ने हुनसक्छ होइन। त्यसपछि अर्को मुखबाट खाने एउटा पोस्टोकोनाजोल भन्ने औषधि छ, ट्याब्लेट छ, त्यो चाहिँ हजुरको अझै 2-3 महिनासम्म खानुपर्ने हुनसक्छ। त्यो चाहिँ अब बेला बेलामा मोनिटर गरेर हामी कसरी उपचार गर्ने भन्ने गर्छौँ। मूलतः चाहिँ यसको चाहिँ ट्रिटमेन्ट भनेको चाहिँ अब मेडिसिनले र त्यसपछि सर्जिकल भयो। सर्जिकल पार्ट चाहिँ कस्तो भने यो चाहिँ टिम वर्क हुनुपर्छ। यो कुनै एउटा नाक कान घाँटीले मात्रै होइन कि टिम वर्क कसरी भने अब जस्तै नाक कान घाँटी भयो वा म्याक्सिलोफेसियल सर्जन वा अप्थाल्मोलोजिस्ट आँखाको डाक्टर साहबहरू होइन, सबै मिलेर वा न्युरो सर्जनहरू सबै मिलेर चाहिँ यसको चाहिँ उपचार गर्नुपर्छ। कालो ढुसीको सङ्क्रमण हुन नदिनको लागि ध्यान दिनुपर्ने कुराहरू त भइहाल्यो, तर सङ्क्रमण भइसकेपछि चाहिँ यसबाट बच्नको लागि के कुरामा ध्यान दिनुपर्छ, के गर्नुपर्ने हुन्छ र कस्तो अवस्था भयो भने अस्पताल जानुपर्ने हुन्छ? जुन एम्पुटेसन बी भन्ने जुन एन्टिफङ्गल छ होइन, त्यो चाहिँ अब
अलिकति पाउन गाह्रो भयो। इन्डियामा अब हामीले बेसिकली हामी कहाँ आउने भने इन्डियाबाटै हो। इन्डियामा व्यापक भएपछि चाहिँ त्यहाँ धेरै इन्डियामै त्यसको ऊ भयो, कन्जम्सन भयो। त्यहाँ नेपालमा अहिले चाहिँ त्यसको सर्टेज छ। त्यो औषधि ल्यायो भने खास उपचार ल्याउन गर्न गाह्रो छैन, किन सर्जिकल पार्टमा हामी सक्षम छौँ होइन, हामीले गर्न सक्छौँ होइन। तर त्यो एम्पोटेरेसिन बी भन्ने औषधि उपलब्ध भयो भने चाहिँ नेपालमा उपचार यो एकदम त्यस्तो गाह्रो सजिलै खास गर्न सकिन्छ, त्यस्तो गाह्रो चाहिँ होइन। मेन चाहिँ यो औषधि उपलब्ध हो, सरकारले चाहिँ यसमा सोच्नु पऱ्यो, यसको एकदम उपलब्ध गराइदिनु पऱ्यो क्या औषधि चाहिँ। यो औषधि चाहिँ कतिको महँगो छ? अब यस्तो छ, हजुरको औषधि यो एम्पोटेरेसिन दुईवटा किसिमको पाउँछ। एउटा लाइपोजोमल एम्पोटेरेसिन बी भन्ने छ, त्यो असाध्यै महँगो छ। त्यो त तपाईँको एउटा फुल कोर्स गर्दा बिरामीको धेरै नै पैसा खर्च हुन्छ होइन। त्यो चाहिँ के हो भने त्यसले चाहिँ मेन चाहिँ यसको मेन साइड इफेक्ट वाले चाहिँ गर्ने भने चाहिँ किडनीलाई असर गर्छ होइन। यो लाइपोजोमलवालाले चाहिँ किडनीलाई असर गर्दैन। अर्को एम्पोटेरेसिन बी भन्ने पाउँछ, डिअक्सिकोलेट एम्पोटेरेसिन बी भन्ने, त्यो चाहिँ यति महँगो छैन होइन। त्यो ऊ जस्तो महँगो छैन, लाइपोजोमल जस्तो महँगो छैन। त्यसले पनि काम गर्छ? त्यसले पनि काम गर्छ, तर त्यसको मेन साइड इफेक्ट चाहिँ किडनीलाई चाहिँ असर गर्छ। किडनीलाई चाहिँ असर गर्ने हुनाले चाहिँ त्योभन्दा चाहिँ त्यो बेटर हो भन्ने चाहिँ छ हामीलाई। डाक्टर कालो ढुसीले चाहिँ कुन कुन अङ्गमा बढी असर गर्छ? सुरुमा चाहिँ अब धेरै जस्तो चाहिँ अब नाकमा एउटै सुरु हुन्छ यो होइन। नाकमा हाम्रो नाकबाट आँखा हाम्रो ब्रेन एकदमै नजिक हुन्छ क्या हजुरको। अनि नाकबाट इन्फेक्सन चाहिँ आँखामा सर्छ होइन। त्यस्तै नाकबाट इन्फेक्सन ब्रेनमा सर्छ। नाकबाट आँखामा सर्यो भने चाहिँ अब विभिन्न अघि पनि भने मैले विभिन्न समस्याहरू आउन सक्छ। आँखा पुरै ब्लाइन्ड अन्ध हुनुसम्म पुगिन्छ होइन। र ब्रेनमा सर्दा त वा आँखाबाट ब्रेनमा सर्दा त मान्छेको ज्यानै जाने सम्भावना धेरै हुन्छ। यो रोगको मोर्टालिटी धेरै नै हाई छ हजुरको, 50 देखि 60% भन्दा अझ बढी छ भन्नेमा छ होइन। त्यही कारण मान्छेको ज्यानै जानेसम्म यसको ऊ छ। त्यही यो ज्यानै जाने हुनाले चाहिँ यसको उपचार चाहिँ एकदमै समयमा गर्नु चाहिँ एकदम अति आवश्यक छ क्या। चाँडोभन्दा चाँडो निदान गरेर चाहिँ र उपचार गर्ने र उपचार चाहिँ सुरु गरिहाल्नु पर्ने छ। त बेसिकली तपाईँले भने जस्तै सुरुमा चाहिँ अङ्ग चाहिँ अब हाम्रो नाकबाटै सुरु हुन्छ होइन। नाकमा हाम्रो जुन अघि पनि भने फङ्गसको स्पोर जान्छ, त्यहाँ गएपछि अब हाम्रो रोगसँग लड्ने शक्ति कम हुँदाखेरि चाहिँ यो एकदम मौलाउँछ होइन। सङ्क्रमण बढ्छ नाकबाट, विभिन्न अङ्गमा चाहिँ यसरी जान्छ। जस्तै अब नाकको सुरुवाती अवस्थामै थाहा पायो, नाकमै अपरेसन गरियो भने अरू अङ्गमा सर्न पाएन। यस्तो छ, अब यस्तो छ हजुरको सुरुमै डेफिनेटली अब सुरुमै निदान गरेर म्युकोमाइकोसिस भनेर उपचार गऱ्यो भने त त्यो त अब एकदम राम्रो भयो होइन। तर डेफिनेटली अब अपरेसन पनि तुरुन्तै गर्ने त होइन, हामी हेरेर अब गर्नुपर्छ अपरेसन पनि होइन। अब हामी अघि पनि भने मैले पहिला हामी इन्डोस्कोपी राखेर हेर्छौँ, एमआरआई गरेर हेर्छौँ होइन, कति रोग फैलिएको छ, कतिसम्म बिरामी रेस्पोन्स गरिरहेछ त्यो हेरेर चाहिँ। त यसको फर्स्ट ट्रिटमेन्ट चाहिँ हामीले सुरु चाहिँ यो मेडिकल ट्रिटमेन्ट चाहिँ सुरु गरिहाल्नुपर्छ। यसको उपचारपछि यसका जटिलताहरू चाहिँ के हुन सक्छन् त? मृत्यु दर एकदमै हाई छ यसको होइन, नम्बर 1। नम्बर 2 च्यालेन्जिङ भनेर चाहिँ अब औषधिको साइड इफेक्ट पनि हो क्या। यो औषधि साइड इफेक्ट हुन्छ, अझै पनि भन्यो भने किडनीलाई एकदमै असर गर्छ यसले होइन। किडनी फेल गराउनुदेखि लिएर विभिन्न समस्या ल्याउन सक्छ होइन। तर अब यो 2-3टा कुराहरू हामीले जस्तै अब उपचार भइसकेपछि पछि फेरि अब हुने भन्ने चाहिँ हुँदैन होइन। तर यसको उपचार विधि चाहिँ यही नै हो। र मेन चाहिँ हामीले भनिहाल्यो नि अब मोर्टालिटी हाई छ, एकदमै मृत्यु दर हाई छ। तर त्यो हुँदाहुँदै पनि उपचार समयमा भयो र सही तरिकाले भयो भने चाहिँ यसको राम्रै हुन्छ। भनेपछि सुरुवाती अवस्थामा जतिखेर चाहिँ यी लक्षणहरू धेरै विशेष गरी ध्यान दिनु पर्यो, लक्षणहरूको आधारमा चाहिँ यो चाहिँ कालो ढुसी हो है भन्ने भयो भने चाहिँ एकदम छिटो उपचारको लागि डेफिनेटली हजुरको सुरु अवस्थामै हामीले उपचार गर्नु र लेट स्टेजमा उपचार गर्नु त धेरै नै फरक, आउटकममा धेरै फरक पर्छ। बिरामी बाँच्ने नबाँच्नेमा धेरै फरक पर्छ। सुरुमा आउँदाखेरिको अवस्था र पछि गर्दा त फरक परिहाल्छ। जस्तै यो बाट बच्नको लागि मानिसहरूले होइन के कुरामा चाहिँ एकदमै ख्याल गर्नुपर्ने भयो त? अब लागेपछि पनि, लाग्नुभन्दा अगाडि पनि होइन, यसलाई खानपान कस्तो खालको हुनुपर्छ होइन, अनि कस्तो खालको वातावरणमा चाहिँ बस्नुपर्ने हुन्छ? यो फङ्गस चाहिँ हाम्रो वरिपरि यो वातावरणमा जताततै छ होइन। अब कस्तो छ हामीले कसरी बच्ने भने अघि पनि हामीले छलफल गऱ्यौँ। मेन कुरा चाहिँ अब यो मास्क जुन हामी प्रयोग गर्छौँ नि, यो मास्क चाहिँ एकदम सफा र सुक्खा ड्राई हुनुपर्छ क्या। अनि त्यसपछि एउटै मास्क चाहिँ पटक धेरै लामो समय युज गर्ने र ओसिलो मास्क चाहिँ चलाउनु भएन। अर्को चाहिँ अघि पनि मैले भने हजुरको भेन्टिलेसन एकदम इम्पोर्टेन्ट छ। राम्रो कोठामा राम्रो हावा आउने होइन, भेन्टिलेसन हुने, राम्रो हावा जाने, यताउति आउने ठाउँमा चाहिँ बस्नुपर्छ होइन। अनि धेरै धुलो भएको ठाउँमा होइन र ओसिलो
वातावरण जानु भएन क्या सकेसम्म अहिले चाहिँ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन हामीले चाहिँ अब मेन त यही नै हो हामीले गर्न सक्ने भनेको अनि हातहरू बेला बेला एकदमै धुने होइन साबुन पानीले हात धुने वा सेनिटाइजरले हात सफा गर्ने होइन यो चाहिँ मेन यसका हामीले प्रिभेन्टिभ मेजर्स भन्छौँ यो नै हो गर्न सक्ने अहिले हाम्रो मान्छेहरूले चाहिँ होइन डाक्टर साहब जस्तै अब वीर अस्पतालमा पनि कालो ढुसीकै भएको सङ्क्रमण भएको बिरामीलाई उपचार गरियो नि त्यो नयाँ बिरामी होइन उहाँलाई चाहिँ कस्तो कस्तो समस्याहरू देखिएको थियो त उहाँ चाहिँ अब यङ पेसेन्ट हुनुहुन्थ्यो होइन 31 वर्षको मात्रै होइन अनि उहाँलाई चाहिँ कोभिड डायग्नोसिस भएको थियो होइन अनि कोभिड डायग्नोसिस भएको हजुरको खास समस्या त पहिलेदेखि थियो होला सायद होइन डायग्नोसिस भएको त 3-4 दिनमा उहाँहरूको सबभन्दा पहिला सिम्टम के भयो भने उहाँले आँखा देख्न छोड्नुभयो यो आँखै देख्न छोड्नुभयो क्या पहिला एउटा आँखा पुरै देख्न छोड्नुभयो र अर्को आँखा चाहिँ अलिकति कम भयो देख्नलाई होइन त्यहाँबाट चाहिँ अनि हामी सबैलाई मतलब शङ्का भयो कि यो चाहिँ म्युकोरमाइकोसिस हो कि भनेर होइन अनि त्यसपछि त्यसको उहाँको एमआरआई गरेर हेर्दा त अब नि विभिन्न ठाउँमा फैलिएको रहेछ उहाँको चाहिँ होइन अब नाकमा इन्फेक्सन फैलिएको रहेछ आँखामा फैलिएको रहेछ होइन अनि त्यही कारण त्यसपछि हामीले उहाँको हाम्रो डाक्टर त्रिदीप पन्त हाम्रो उहाँको टिमले चाहिँ अपरेसन गर्नुभयो उहाँको होइन अनि त्यसपछि भएको सबै तपाईँको जुन ढुसीहरू छ मतलब त्यो जुन त्यो कुहिएको भागहरू निकालेको छ होइन निकालेका छौँ होइन अन्त त्यसपछि अब आज हामीले उहाँको पट्टी पनि निकालेका छौँ होइन अब कस्तो रेस्पोन्स गर्छ त्यो अनुसार हामी उपचार अगाडि बढाउँछौँ होइन मेन उहाँको चाहिँ सिम्टम भनेको चाहिँ अहिले चाहिँ आँखा भिजन लस क्या भिजन लस सुरुमै आँखाकै एकदम चाँडै उहाँको त एकदम चाँडै भिजन लस भयो उहाँ चाहिँ पहिलादेखि डायबिटिज पेसेन्टहरू हुनुहुँदो रहेछ होइन सुगरको पेसेन्ट हुनुहुँदो रहेछ अन्त सुगर पेसेन्ट र फेरि कोभिड पनि भयो अब हिसाबले चाहिँ उहाँ चाहिँ एक्टिभ कोभिड हुँदाहुँदै उहाँलाई चाहिँ यस्तो भयो अब कति चाहिँ कोभिड भएको 2-4 हप्तापछि पनि हुन्छ होइन अब 60 दिनसम्म हुन्छ तर उहाँ चाहिँ कोभिड हुँदाहुँदै उहाँलाई चाहिँ यो सङ्क्रमण भयो भनेपछि उहाँलाई सुरुवाती अवस्थामा त्यस्तो सामान्य लक्षणहरू देखिएन एकैचोटि कस्तो हुन्छ भने एकदमै ऱ्यापिडली प्रोग्रेसिभ हुन्छ क्या एकदमै हजुरको अब कति कुरा अब राम्रो बिरामी भन्न पनि सकेका हुँदैन होइन र इभन चिकित्सकहरूले पनि त्यति राम्रोसँग ध्यान दिन सकेका हुँदैन होइन त्यो कहिले एकदम ऱ्यापिड हुन्छ हजुरको हामीले भने जस्तै यो एकपछि अर्को नभइकन एकैचोटि आँखामा जान पनि सक्छ क्या यसरी तर जान चाहिँ नाकैबाट जाने हो इन्फेक्सन चाहिँ होइन सुरुमा चाहिँ तर एकदमै चाँडै एकदमै ऱ्यापिडमा अघि पनि भने यसमा धेरै टाइमै लाग्दैन क्या 2-4 दिनमै एकदम चाँडै फैलिन्छ क्या यो त यहाँले भन्नुभयो ब्लाइन्ड हुन्छ भनेर होइन त्यो ज्योति चाहिँ पुनः फर्किन्छ कि फर्किँदैन त्यो एकदम फर्किँदैन भने नि हुन्छ एकदम न्यून छ त्यो त एक्चुअली गएपछि चाहिँ फर्किने चान्सेस एकदमै कम छैन न्यूनै हो त्यो फर्किँदैन त्यो ज्योति चाहिँ हामीले मेन अपरेसन गरेको चाहिँ उहाँको ज्यान जोगाउनलाई त्यो अझै माथि ब्रेनमा फैलिएर फेरि अझै अर्को ठुलो कम्प्लिकेसन आउँछ भनेर चाहिँ त्यो हाम्रो मेन एम चाहिँ अझै उहाँको जीवन रक्षा त सबभन्दा ठुलो कुरो भयो त्यसको लागि चाहिँ हामीले अपरेसन गरेको ज्योति फर्काउनु भन्दा पनि जीवन रक्षाको लागि चाहिँ हामीले अपरेसन गरेको भनेपछि उहाँको ब्रेनसम्म पुगिसकेको छैन ब्रेनमा छोइसकेको थियो होइन तर माथि चाहिँ पुगिसकेको थियो जो छुन थालिसकेको थियो ब्रेनलाई चाहिँ अलिकति छिटै समयमा थाहा भयो अस्पतालै भएको कारणले गर्दा हजुर म त्यो पनि भन्न सकिन्छ अब किनभने अस्पताल आएपछि होइन अब उहाँलाई हामीले हेरिरहेको थियौँ र उहाँको चाहिँ मेन चाहिँ उहाँ कोभिड वार्डमा उहाँलाई भर्ना गरेर राखेको थियो होइन कोभिड वार्डमा भर्ना गरेर अचानक उहाँको आँखा नदेखेपछि चाहिँ यहाँ विभिन्न कुराहरू समस्या भयो अनि त्यसपछि जाँचहरू गर्दाखेरि चाहिँ यो देखियो हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू व्यक्ति बीच 2 मिटर टाढा बस्ने घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर अमित जोशी, म चाहिँ बिएनबी हस्पिटल एकेबी सेन्टरको हाड जोड्नी
तथा आर्थ्रोस्कोपी विशेषज्ञ। मेरो विशेषज्ञता चाहिँ खेलकुद सम्बन्धी भएको हुनाले म खेलकुद सम्बन्धी केही चिज यहाँहरूलाई टिप्सहरू दिन चाहन्छु। खेलकुद र एक्सर्साइज भनेको, व्यायाम भनेको चाहिँ एउटा स्वस्थ जीवनको इन्टेग्रल पार्ट, एउटा महत्त्वपूर्ण चिज हो। व्यायाम हामी सबैले गर्नुपर्छ, खेलकुदको आवश्यकता छ। व्यायाम खेलकुदले हामी सबैलाई थाहा छ विभिन्न रोगहरूबाट रोकथाम गर्ने, विभिन्न रोगहरूबाट छुटकारा पाउने समेत हुनसक्छ। तर यो व्यायाम गर्दा, यो खेलकुद गर्दा चाहिँ विभिन्न ठाउँहरूमा, विभिन्न अङ्गहरूमा चोट लाग्न सक्ने सम्भावना पनि उत्तिकै हुन्छ। यो चोट लाग्नबाट बच्नको लागि विभिन्न किसिमका उपायहरू यहाँहरूले विभिन्न किताबहरू मार्फत, विभिन्न सोसियल मिडियाहरू मार्फत पनि प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा म यहाँलाई के जानकारी दिन चाहन्छु भने, कुनै पनि खेलकुद खेल्दै हुनुहुन्छ, कुनै पनि एक्सर्साइजहरू गर्नुहुन्छ भने त्यो खेलकुद खेल्नुभन्दा अगाडि, एक्सर्साइज गर्नुभन्दा अगाडि वार्मअप भन्छ हामी, त तात्तिनु, शरीरलाई तताउने भन्छौँ जुन हामीले नेपाली भाषामा, त्यो गर्नु चाहिँ एकदम जरुरी छ। सो विभिन्न खेलकुदहरूको लागि विभिन्न किसिमको वार्मअप गर्ने तरिकाहरू पनि युट्युब मार्फत अथवा अन्य मार्फत चाहिँ तपाईँहरूले खोजेर हेर्न सक्नुहुनेछ। अन्यथा तपाईँको नजिकैको फिजियोथेरापिस्ट अथवा डक्टरसँग सोधेर कस्तो किसिमको वार्मअप गर्ने, कस्तो किसिमको खेलकुद गर्दा त्यो पनि धेरै महत्त्वपूर्ण छ। खेलकुदबाट लागेका चोट, खेलकुदबाट लाग्ने चोटहरू चाहिँ अहिले आएर धेरै बढेको छ। मर्निङ वाक गर्दा, जगिङ गर्दा, ब्याडमिन्टन खेल्दा, यस्तो साधारण मान्छेहरूले गर्ने खेलहरू खेल्दाखेरि पनि चोटको प्रकारहरू धेरै गम्भीर र अहिलेको समयमा आएर बढेको छ। त्यसबाट रोक्नको लागि, त्यसबाट बच्नको लागि चाहिँ यहाँहरूले खेलकुद खेल्नुभन्दा अगाडि अथवा कुनै पनि व्यायामहरू गर्नुभन्दा अगाडि अलिकति वार्मअप गरेर त्यो व्यायाम गर्नुभयो, अलिकति वार्मअप गरेर त्यो खेलकुदहरू खेल्नुभयो भने विभिन्न किसिमका स्पोर्ट्स इन्जुरी, खेलकुदसँग सम्बन्धित चोटहरू चाहिँ कम हुन्छ। त्यसैले मेरो फेरि पनि यहाँहरूलाई के रिक्वेस्ट छ भने, आफ्नो खेलसँग रिलेटेड, आफ्नो खेलसँग सम्बन्धित कस्तो व्यायाम गर्नु, कसरी वार्मअप गर्न जरुरी छ त्यसबारेमा जानकारी गरेर आफूलाई वार्मअप गराएर मात्रै खेल खेल्नुभयो भने विभिन्न किसिमका खेलकुदसँग सम्बन्धित चोटहरू कम हुन्छ। दिदी, मास्टर मास्क छ दिनु न 3टा। भाइ, एउटा कुरा भनौँ? भन न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बच्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्कार, मेरो नाम डाक्टर मीना कुँवर। म चाहिँ सशस्त्र प्रहरी अस्पतालमा विगत 18 वर्षदेखि नेत्ररोग विशेषज्ञको रूपमा कार्यरत छु। अब हामीले स्वस्थ जीवनशैलीको लागि भन्नुपर्दा बिहान उठेदेखि के गर्ने भन्ने कुरा आउँछ। बिहान टाइममै उठ्ने र टाइममै सुत्ने, बेलुका टाइममै सुत्ने गर्नु पर्यो। बिहान उठिसकेपछि चाहिँ युजुअली के गर्ने भन्दाखेरि अब आफ्नो शारीरिक अवस्था कस्तो छ त्यो अनुसार, जस्तो कसैलाई हाफ एन आवर वकमा जानुपर्ने होला, कसैले अलिकति एक्सर्साइज गर्नु होला। आफ्नो नित्यकर्म सकाइसकेपछि अलिकति सानो एक्सर्साइज पछि हेल्दी ब्रेकफास्ट भनेर भन्छौँ, खाजा। अब हेल्दी खानेकुरा भनेर त अब भनिराख्नु पर्दैन, आफ्नो बडीलाई के सुट गर्छ, आफूलाई के सुट गर्छ त्यो खाएर मेन चाहिँ विशेष गरी हाम्रो दिनभरिको दिनचर्यामा एउटा हेल्दी खाना चाहिँ इन्क्लुड गर्नु पर्यो। अर्को अलिकति सकिन्छ कम्तीमा पनि आधा घन्टाको वक र 10 मिनटको मेडिटेसन भन्छु म चाहिँ। किनभने अहिलेको फिजिकल्ली भन्दा पनि अहिलेको जीवनशैलीमा चाहिँ स्ट्रेसको चाहिँ मैले धेरै नै रोल देखेको छु। एभ्री वान इज स्ट्रेस्ड हियर। त्यसैले अलिकति 10 मिनट मात्रै भए पनि योगा, मेडिटेसन के गर्नु मिल्छ, विभिन्न चिजहरू छ, युट्युबमा भेटाइन्छ, जताततै भेटाइन्छ र सकेसम्म त्यो तनावरहित हुन्छ नि। त्यसको तनावरहित रहनको लागि चाहिँ हामीले अलिकति 10 मिनट जति मेडिटेसन गऱ्यौँ भने चाहिँ हाम्रो लाइफ चाहिँ यो अहिले एकदम स्ट्रेसफुल लाइफ चाहिँ अलिकति लेस स्ट्रेस हुन्छ कि जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। स्वस्थ जीवनमा हुनुहुन्छ यहाँहरू यतिखेर। स्वस्थ जीवनमा अझै पनि केही सेगमेन्ट बाँकी छन्। एकैछिन असल अभ्यासको कुरा गरौँ। जब कोरोना भाइरसको महामारी फैलियो त्यसपछि सामाजिक अभियन्ताहरू कार्यकर्ताहरू झन् धेरै सक्रिय भएर निःशुल्क अरूलाई पनि सहयोग गर्न थाले, सेवा दिन थाले। त्यसो त विभिन्न क्षेत्रहरूमा सामाजिक अभियन्ताहरूको खाँचो छैन, कमी छैन। ती व्यक्तिहरूले विभिन्न हिसाबले सामाजिक अभियानहरू चलाइरहेका छन् र समस्यामा परेका व्यक्तिहरूलाई सहयोग गरिरहेका छन्। त्यसमाथि पनि यो महामारीको समयमा त्यस्ता अभियन्ताहरू थप सक्रिय भइरहेका छन्। तीमध्ये एकजना सामाजिक अभियन्ताको असल अभ्यासलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ, जसले यो कोरोना भाइरसको महामारीको समयमा जतिखेर अक्सिजनको अभाव भयो त्यो समयमा अक्सिजन उपलब्ध गराउने, विभिन्न स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउने लगायतका काम गर्नुभएको छ। उहाँले यसभन्दा अगाडि पनि सामाजिक क्षेत्रमा निकै धेरै कामहरू गर्दै आउनुभएको थियो। आउनुहोस् तिनै सामाजिक अभियन्तासँग हामीले गरेको कुराकानीमा आधारित यो सेगमेन्ट हेरौँ, असल अभ्यास। नमस्ते, मेरो नाम चाहिँ दुर्गानाथ दाहाल। म चाहिँ नवजीवन परोपकारको संस्थापक अध्यक्ष र यो कोभिडको अवस्थामा, यो कोरोनाको अवस्थामा चाहिँ हामीले सुरुका दिनदेखि, लकडाउन भएको सुरुका दिनदेखि केही दिन खाना बनाएर खुवाइरहेका थियौँ र खाना बनाएर खुवाइरहेको अवस्थामा चाहिँ अक्सिजन अभाव भयो भन्ने कुराहरू आइसकेपछि चाहिँ अनि अब हामीले चाहिँ अक्सिजनको सेवाहरू गर्नुपर्छ। जसको पहुँच छैन, जो हस्पिटल जान सक्दैनन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ अक्सिजन हामीले उपलब्ध गराउनुपर्छ भनेर हामीले नवजीवन परोपकार समाजको तर्फबाट हामीले अक्सिजन वितरण सुरु गऱ्यौँ र हाम्रो यो अक्सिजन वितरण कार्य चाहिँ हामीले विभिन्न व्यक्तिहरूलाई सुरुमा चाहिँ गऱ्यौँ र पछि चाहिँ धनी गरिब भन्ने हुँदो रहेनछ। सबै किसिमका मान्छेहरूले अक्सिजन चाहियो भनिसकेपछि अब तँलाई चाहिँ हुँदैन भन्ने अवस्था भएन र त्यो भएको कारणले गर्दाखेरि हामीले धेरै व्यक्तिहरूलाई अक्सिजन उपलब्ध गरायौँ र हामीले केही दिन चाहिँ सरकारले चाहिँ अक्सिजन फलानु कम्पनीलाई भनेर चाहिँ एउटा छुट्याइसकेपछिको अवस्थामा चाहिँ हाम्रो चाहिँ अक्सिजन अब हामी संस्थागत रूपमा चाहिँ भर्न नपाउने भएपछि केही दिन हामीलाई असहज स्थिति पनि आयो। हामीले 10वटा 20वटा हामीले सिलिन्डर भर्ने गर्थ्यौँ भने पछि चाहिँ हामीलाई चाहिँ 4 5 वटा भरिदिने कामहरू भयो र हामीले रात 1 रात 2 रात बसेर भए पनि हामी ककनी गएर यहाँबाट काठमाडौँबाट 1.5-2 घन्टाको टाढाको बाटो गएर रातभरि बसेर अनि त्यहाँबाट हामीले अक्सिजन लिएर आउँथ्यौँ। रातभरिमा हामीलाई धेरै मानिसहरूले फोन गर्नुहुन्थ्यो र ती फोन गरेका जसको अब धेरै अक्सिजनको लेभल घटेको छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले अक्सिजन उपलब्ध गराइ नै रहेका थियौँ। अनि त्यसपछि गएर कति चाहिँ हामीले अक्सिजन नपुर्याइकन उहाँहरूलाई अक्सिजन लिएर जाँदाखेरि नै बाटोमा उहाँहरूको मृत्यु भएको कुरा चाहिँ परिवारहरूले चाहिँ हामीलाई चाहिँ फोन गरेर चाहिँ बताउनुहुन्थ्यो। यस्तो दर्दनाक कुराहरू पनि हामीले सुनेका थियौँ र त्यही अनुसार चाहिँ अहिले हामीले यो सेवा गरेका छौँ। र त्यसको साथसाथै एउटा कुरा, यो अवस्थामा चाहिँ मान्छेले के भन्छन् भने आफ्नो जीवनको चाहिँ जीवनलाई नै एउटा माया मारेर यस्तो अवस्थामा चाहिँ तिमीले खटिरहेका छौ र अहिलेको अवस्थामा चाहिँ आफ्नो जीवन जोगाउनुपर्छ है भनेर भन्नुहुन्छ। र हामी चाहिँ एउटा मेरो जीवन चाहिँ मैले आफ्नो सामाजिक क्षेत्रमा अर्पण गरेको कारणले गर्दा यदि म चुपो लागेर बसेँ भने मैले अक्सिजन दिनँ भने धेरै बिरामीको मृत्यु हुनसक्छ। यदि मलाई कोरोना लाग्यो भने पनि म नमर्न सक्छु। यदि मरिएन छ भनेदेखि पनि सेवा गर्दै मरिएछ भने पनि केही फरक पर्दैन भनेर मेरा आफन्तहरूलाई, साथीभाइहरूलाई, मलाई सुझाव दिने व्यक्तिहरूलाई चाहिँ मैले त्यसो भन्थेँ। र हामी अक्सिजन नै भर्ने क्रममा चाहिँ हाम्रो 2 जना साथीहरू, एकजना हाम्रो अक्सिजन बोक्ने गुरुजीलाई र अर्को एकजना साथीलाई पनि कोरोना भयो र कोरोना भइसकेपछि उहाँलाई भएपछि मैले पनि पिसिआर टेस्ट गराएँ। पिसिआर टेस्ट गराउँदा मलाई नेगेटिभ आयो र फेरि पनि हामी चाहिँ यो सेवामा लागेका छौँ। र साथसाथै अहिले केही होलो अवस्थामा भएको कारणले गर्दा अहिले हामीले सडकमा बेवारिसे अवस्थामा भएका वृद्ध बुवा आमाहरूलाई चाहिँ अहिले चाहिँ उद्धार गर्ने, त्यसपछि गएर उहाँहरूलाई उपचार गर्ने, साथसाथै जसले अक्सिजन मात्र नभएर रगत पाउनु भएको छैन त्यस्ता मान्छेलाई चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ रगतहरू चाहिँ कलेक्सन गरेर उहाँहरूलाई चाहिँ हस्पिटलमा बिरामीलाई रक्तदान गराउन व्यक्तिहरूलाई पठाउने काम पनि गरि नै रहेका छौँ। र साथै हामीले पहिलो चरणमा पनि हामीले कोरोनाको हस्पिटल लगायत त्यसपछि गएर विभिन्न ठाउँमा आइसोलेसनहरूमा पनि हामीले
अक्सिजनहरू उपलब्ध गराएका थियौँ र त्यसै गरी हामी अगाडि बढेका छौँ र हाम्रो नवजीवन परोपकार समाज चाहिँ हाम्रो वृद्ध आश्रम हो। यो वृद्ध आश्रमबाट हामीले सेवा गरिरहेका छौँ। अहिले हाम्रो 30 जना आमा बुवाहरू वृद्ध आमा बुवाहरू हुनुहुन्छ र हामीलाई कति डर लाग्छ, बुवा आमाहरू अगाडि आउँदा पनि हामीलाई डर लाग्छ, किनकि हाम्रो कारणले गर्दाखेरि बुवा आमाहरूलाई गाह्रो नहोस् भन्ने कारणले चाहिँ हामी चनाखो बन्छौँ र त्यही भएर चाहिँ यो कार्यले चाहिँ अहिले हामी यो नवजीवन परोपकार समाज चाहिँ अगाडि बढिरहेको छ र तपाईँहरूलाई पनि त्यस्तो कुनै अक्सिजनको अभाव, खाद्यान्नको अभाव, त्यसपछि रगतको अभाव, त्यस्तो कुनै कार्यहरू त्यस्तो असिलो असहज परिस्थिति छ भनेदेखि हाम्रो नवजीवन परोपकार समाज तपाईँहरूलाई सेवा गर्न चाहिँ तत्पर छ। हाम्रो फोन नम्बर 98 510 59 892 मा तपाईँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ। सकेको हामीले सेवाहरू उपलब्ध गराउँछौँ र सहजीकरणको कार्यहरू पनि गरिरहेका छौँ। हामीले सुनसरीमा 33 परिवारलाई चाहिँ जो मुसर परिवारलाई चाहिँ खाद्यान्न सामग्री वितरण गरेका छौँ भने हिजो मात्रै चाहिँ हामीले 38 जना जो दृष्टिविहीन नेपाल या काठमाडौँमा चाहिँ नेपाल अधिराज्यभरिका दृष्टिविहीनहरू आएर बसेको ठाउँ चाहिँ कीर्तिपुरमा गएर चाहिँ हामीले 38 जनाभन्दा माथिलाई चाहिँ हामीले खाद्यान्न वितरण गरेका छौँ र यसै गरी यो नवजीवन परोपकार समाजको सेवा चलि नै रहेको छ र हामी के भन्न चाहन्छौँ भने यो असहज परिस्थितिमा हामीले राज्यको मात्रै मुख ताक्ने होइन, हामी एनजिओ आइएनजिओहरूले पनि आफ्नो ठाउँबाट काम गर्नुपर्छ। हामी चाहिँ धेरै आइएनजिओहरू धेरै एनजिओहरू चाहिँ कागजमा मात्रै चलेको देखिन्छ, व्यवहारमा चलेको देखिँदैन। नेपालमा चाहिँ 49,000 भन्दा बेसी चाहिँ एनजिओहरू चाहिँ छन् र त्यो एनजिओ आइएनजिओहरूले अहिलेको अवस्थामा हुन त राज्य आफ्नो ठाउँमा लागिरहेको छ, एनजिओ आइएनजिओ नि आफ्नो ठाउँमा लागेको छ, तर पनि प्रभावकारी रूपमा जति काम गर्नुपर्ने हो सामाजिक संस्थाहरूले त्यति काम नगरेको र आफ्नो जीवनकै माया भए जस्तो चाहिँ हामीलाई अनुभव भएको छ र त्यो भएको कारणले गर्दा हामी सामाजिक सेवामा जो समर्पित हुनुभएको छ हृदयदेखि नै खुल्ला रूपमा तपाईँहरू लाग्नुहोस् भन्ने म आह्वान पनि गर्न चाहन्छु। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआए कि? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98 512 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, कार्यक्रमबाट हामीले एकैछिनमा अब बिदा माग्नुपर्छ, किनभने समय सकिन आँटेको छ। 1 घण्टाको समय सकिन आँटेको छ। हामी भोलि फेरि आउँछौँ। यो दैनिक कार्यक्रम हो। कार्यक्रम यहाँले एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरी बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, अनि फेसबुकमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। हरेक दिन साँझ 5 देखि 6 बजेसम्म नेपाल टेलिभिजनको फेसबुक पेजमा हामी यो कार्यक्रम लाइभ नै प्रस्तुत गर्ने गर्छौँ। ती ठेगानाहरू हामीले स्क्रिनमा देखाइरहेका छौँ।
कार्यक्रम कस्तो लाग्छ सल्लाह प्रतिक्रिया सुझाव पठाउन नबिर्सनुहोला। ती हाम्रा मार्गदर्शक हुन् अनि स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा छ या प्रश्न छ भने पनि हामीलाई पठाउनुहोस्। तिनलाई सम्बोधन गर्दै हामी विज्ञबाट उत्तर खोज्नेछौँ। तिनको लागि यहाँले टेलिफोन गर्न सक्नुहुन्छ, SMS गर्दा पनि हुन्छ, त्यही नम्बरमा भाइबर गर्दा पनि हुन्छ। अनि अर्को कुरा यहाँले इमेल गर्न चाहनुहुन्छ भने इमेल ठेगाना पनि हामीले स्क्रिनमा देखाइरहेका छौँ। आजलाई छुट्टिन्छौँ। स्वास्थ्यमा हेलचेक्राइ नगरौँ। फेरि पनि भन्छौँ, जुन कुरा हामीले बारम्बार भन्दै आएका छौँ, कालो ढुसी लगायतका नयाँ नयाँ कुराहरू पनि देखिँदै आएका छन्। त्यसैले केही समय हामीले सतर्क बन्नै पर्छ। आफू बाँच्नु भनेको अरूलाई पनि बचाउनु हो, परिवार र समाजलाई पनि बचाउनु हो। यो कुरा नबिर्सौँ। भोलि भेटौँला। आजलाई छुट्टिन्छौँ। हस् त, नमस्ते।